नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राजनीति सेवा हो या पेसा, यसमा आफ्नै तर्क पाइन्छ। तर राजनीति सेवामूलक पेसा हो भन्नेहरू पनि कम छैनन्। राजनीतिलाई सेवामूलक पेसा मान्ने हो भने एकजना मानिस कहिलेसम्म यसमा रहन सक्छ, यो महत्त्वपूर्ण प्रश्न हो। हुन त राजनीति अनुभव र भोगाईसहितको विचार दर्शनको चातुर्य खेल पनि हो, तर नेपालमा यो नियम कमै मात्रामा लागू हुने गर्छ। लागू हुने गरेको छ त बुढा र लामो समय राजनीतिमा समय व्यतीत गरेका नेताहरूको एक छत्र राज। विश्वका केही यस्ता मुलुक पनि छन् जो विकासको हिसाबले हामीभन्दा धेरै माथि छन्। उनीहरू आर्थिक रूपमा पनि सम्पन्न नै छन्, तर त्यहाँ 40 वर्षमै देशको नेतृत्व गर्दै युवाहरूले शासन चलाइरहेका छन्। पार्टी सत्ता र काम राजकाज फरक विषय हुन् भन्ने तथ्यलाई हाम्रो नेताले बुझ्न नसकेको कि सत्ता भोगले कुतकुत्याइरहेको बुझि नसक्नु छ। बेलायतमा भर्खरै 42 वर्षका ऋषि सुनक प्रधानमन्त्री बने, यसरी नै फ्रान्समा 39 वर्षका र न्युजिल्यान्डमा 37 वर्षकै प्रधानमन्त्री छन्। 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गर्ने पुष्पकमल दाहाललाई 35 वर्षको उमेरमै नेतृत्वमा पुगेका होइनन्। यी र यस्ता अवस्थालाई बिर्सदै नेपाली राजनीतिमा उमेर्दै 70को दशकमा टेकेकाले नै देश चलाउनु पर्ने। देशको आर्थिक अवस्था झन्झन नाजुक बन्दै विकास र समृद्धिका विषय भाषणमै सीमित, अझ हाम्रो राजनैतिक नेतृत्वले भन्दैछ नेतृत्व लामो सङ्घर्ष र अनुभवले मात्रै हुने हो। झुक्याउन बन्द गर्नुहोस् नेताजीहरू, नागरिक सचेत छन्, बनावटी र आफ्नै शक्ति र सत्ताको केन्द्रमा रहने भन्दा एक कदम अघि बढेर देशका लागि योगदान गर्न कन्सुस्याई किन? क्रान्ति र परिवर्तनकारी आन्दोलनमा तपाईँहरूको भूमिकाको भावी पुस्ताले पनि सराहना गर्ने नै छन्। तर यसै गरी सत्ता र शक्तिको फेरो समातेरै मृत्यु रोज्ने हो भने भावी पुस्ता त के, यही पुस्ताले पनि तपाईँहरूलाई गलत ल्याउनेछ। युवालाई प्रशिक्षित गर्नुहोस्, सत्ता सञ्चालनको तालिम दिनुहोस्, राजनैतिक दर्शन र विचारका कक्षा नै चलाउनुहोस्। तर समयको वेगलाई रोक्ने होइन, माटो सुहाउँदो नेतृत्व स्थानान्तरणबारे पनि सोच्नुहोस्। बेला भइसकेको छ नभए नो नट अगेन जस्ता अभियानले तपाईँहरूलाई लखेटिरहनेछ, जसलाई निर्वाचन आयोगले पनि रोक्न सक्ने छैन। अब मर्निङ न्युजका हेडलाइन्स। सत्तारूढ गठबन्धनद्वारा प्रतिनिधि सभा र प्रदेशसभाका प्रत्यक्षतर्फका आधिकारिक उम्मेद्वारहरूको सूची सार्वजनिक, दुई स्थानमा सहमति जुटेन, रूपन्देही दुईमा जनमोर्चा आगत। इज्जतका लागि पनि राप्रपा अध्यक्ष लिङ्गदेनलाई जिताउनै पर्ने एमाले अध्यक्ष ओलीको जिकिर। आगामी निर्वाचनबाट राप्रपा राष्ट्रिय पार्टी बन्ने दावी, चुनावी तालमेलले पार्टी राजनीतिमा तरङ्ग। केन्द्र सरकार र स्थानीय सरकार बीचका टकराव र शासन प्रत्यारोपणका देखिएका समस्याले संहितामाथि नै प्रश्न, संहिताको कार्यान्वयन कि खारेजी भन्ने बहस उत्कर्षमा। कोरोना कालमा यस्तो ब्याज दरमा कर्जा विस्तार गर्दा ब्याङ्क रेतियो, ब्याज दर बढाउँदा ऋणीले ऋण तिर्न नसक्ने खतरा, पहिलो त्रैमासको वित्तीय विवरणमा खराब कर्जाको आँकडा। र अमेरिकामा विद्यालयमा हुने गरेको गोलीकाण्डका घटना सन् 2022मा झन् धेरै, यो वर्ष सकिन 2 महिना बाँकी छँदै हिंसाका 257 वटा घटना। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24x समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।